Interview in the news. एघार जिल्लामध्येमा पनि दुईवटा जिल्लाको सम्पूर्ण कागजातहरू प्राप्त भइसकेको छ, त्यसलाई केलाउने काम भइराखेको छ र सम्भवतः भोलि त्यसमा त्यो दुई जिल्ला पनि हुन्छ। त्यसपछि अरू नौवटा जिल्ला बाँकी रहन्छन्। नौवटा जिल्लामा पनि कागजहरू आउने काम भइराखेको छ, तर के भनेदेखि त्यो पुरा भएको छैन। अब समायोजनकै काम बाँकी रहँदाखेरि इतर पक्षले भनेको छ, पार्टी सभापति देउवाले चाहिँ बखेडा झिकेर महाधिवेशनलाई चाहिँ पर सार्नका लागि बखेडा झिकेर यो गर्नुभएको छ भन्नुभएको छ। नौवटा जिल्लाबाट नआएको भनेको चाहिँ के छ भन्नुहुन्छ भने एक पक्षको मात्रै होइन। त्यस कारणले गर्दाखेरि मैले सबै नेताहरूकोलाई के आग्रह गरेको छु भने, तपाईँहरूले एकले अर्कालाई दोष लगाउनुभन्दा पनि तपाईँहरूको जो जोसँग चाहिँ नजिक अथवा सामिप्यता छ ती सभापतिहरूलाई चाहिँ छिटोभन्दा छिटो काम गर्नको निम्ति प्रोत्साहित गरिदिनुहोस् न। त्यसो भयो भनेदेखि चाहिँ मैले पाउँछु भनेर चाहिँ मैले पाउँछु र निर्णय पनि तुरुन्तै हुन्छ। त्यो अनुरूप नै तपाईँको के छ भने अहिले हामी 66 जिल्लाको काम सक्नु पनि सफल भएको छ, दुवैतिरबाट सहयोग भएको छ। एउटा संस्थागत गुटको मात्र कुरा सुनेर निर्वाचन समितिले चाहिँ समायोजनको काम सकेन कि भन्ने त्यो आरोप त तपाईँमाथि पनि छ। यो निर्वाचनको भागै होइन, यो हिजो भएका पार्टीका जुन चाहिँ विभिन्न कमिटीहरू छन् त्यो कमिटीहरूलाई समायोजन गर्ने कुरा भनेको त त्यो व्यवस्थापन गर्ने कुरा हो। यो व्यवस्थापनसम्मको कुरा हो र यो निर्वाचनको काम होइन। निर्वाचनको काम कहिलेबाट सुरु हुन्छ भने यसपछि यो समायोजन गर्ने काम सकेर क्रियाशील सदस्य बाँड्ने काम सकिसकेपछि क्रियाशील सदस्यहरूको नेपालभरिबाट जम्मा भइसकेपछि त्यो क्रियाशील सदस्यतालाई केन्द्रीय समितिले पारित गर्छ, त्यो पारित गरेको नामावली हामीलाई दिन्छ अनि हामीले त्यो प्राप्त गरेपछि बल्ल निर्वाचनको काम सुरु हुन्छ। भनेपछि त्यो त अहिले चाहिँ धेरै टाढा छ। निर्वाचन समितिले गर्ने काम, निर्वाचन समितिले गर्नुपर्ने काम कुनै पक्ष वा विपक्षमा लाग्नुपर्ने आजसम्म कारणै छैन। यत्रो समयसम्म हुन नसकेको विभाग विस्तार, विभाग गठनका विषयहरू अहिले यो कार्यतालिका अथवा महाधिवेशन प्रभावित गर्नका लागि सभापतिले गरिरहनु भनेर त्यो कुरा आइरहेको छ। तर यो निर्वाचन अथवा महाधिवेशनलाई प्रभावित गर्ने गरेर यो अहिले विभाग विस्तारहरू गर्न उपयुक्त थियो, यो राजनीतिक प्रश्न हो। यो राजनीतिक प्रश्न किन हो भन्नुहुन्छ भने, अब यो निर्वाचनको प्रक्रिया सुरु भइसकेर यो आचार संहिता चाहिँ लागू हुने भन्ने कुरा गर्ने हो भनेदेखि हामीले आचार संहिता बनाइसकेका छैनौँ। हामी निर्देशिका पास गर्छौँ, निर्देशिकाभित्र एउटा आचार संहिता भन्ने हुन्छ, त्यो आचार संहिता लागू हुनको निम्ति त्यो पास हुनुपर्छ केन्द्रीय समितिबाट। हामीले नै बनाउने हो, निर्वाचन समितिले बनाउँछ र त्यो पठाउँछ। तर निर्वाचनको सुरुवातै नगर्ने अवस्था भएसम्म हामी निर्देशिका बनाउने अवस्था पनि परेन। विभाग विस्तारको विषयमा कोषाध्यक्ष महामन्त्रीले एउटा सभापतिलाई ध्यान आकर्षण गराइरहँदाखेरि पनि त्यो आचार संहिताको सम्बन्धी कामहरू गर्नका लागि निर्देशिका बनाउनका लागि पनि त ती इतर पक्षको आवाज नसुनिँदाखेरि निर्वाचन गराउने पक्षलाई गाह्रो पर्ला नि त। अहिले समायोजन भनेको निर्वाचनको पूर्वाङ्ग भनौँ न, पूर्वाङ्गका कुराहरू मात्रै हुन्। अर्को एउटा फेज बाँकी छ बिचमा, बफर जोन भनौँ न, क्रियाशील बाँड्ने। भनेपछि निर्वाचनको कुरा त निर्वाचन समिति र निर्वाचनको कुरा भन्नुहुन्छ भनेदेखि त्यसको चाहिँ सुरुवातै भएको छैन मेरो हिसाबले। अब जहाँसम्म तपाईँको के छ भने विभाग गठन गर्नु हुन्थ्यो हुँदैन थियो भन्ने कुरा यो राजनीतिक प्रश्न हो र राजनीतिक कुरामा यो चाहिँ के छ भने समझदारी नेताहरूको बिचमा हुनुपर्छ भन्ने मलाई ठान्दछु। हो, त्यही राजनीतिक जटिलताले महाधिवेशन गर्न पनि त समस्या उत्पन्न गर्ला नि त। तर यसमा गुनासोहरू होला, तर चाहिँ के छ भने सबैजनाको चाहिँ ध्यान चाहिँ के छ भनेदेखि महाधिवेशनमा केन्द्रित भएको देख्छु। महाधिवेशन रोक्नुपर्छ, महाधिवेशन गर्नु पर्दैन वा चाहिँ विभाग गठनको कारणले गर्दाखेरि महाधिवेशन चाहिँ रोक्नुपर्छ भन्ने खालको कुरा त कहिलेबाट सुनेको छैन। पार्टीभित्र क्रियाकलाप भइरहेछन्, त्यसले गर्दाखेरि चाहिँ महाधिवेशन केन्द्रित कार्यक्रम गर्नको लागि अप्ठ्यारो चाहिँ परेको छ कि छैन? अहिलेसम्म त छैन, अहिलेसम्म छैन। अब यो समायोजनको काम सकिनेपछि अब क्रियाशील सदस्यताको वितरण हुन्छ, त्यो एकदम भाइटल हुन्छ। तल जगदेखि नै तपाईँको के चुनाव जितेर आउने भए हुनाले क्रियाशील सदस्यताको बाँडफाँडमा चाहिँ के ध्यान पुर्याइएन भनेदेखि, तपाईँको उचित ढङ्गले ध्यान पुर्याइएन भने त्यसले निर्वाचनमा असर पर्न सक्छ। पार्टी सभापति देउवा र इतर समूहको एउटा टक्रावले अथवा अब यो आरोप प्रत्यारोपले गर्दाखेरि चाहिँ महाधिवेशन समयमा हुने नहुने भनेर एउटा प्रश्न पनि उठ्छ। जिल्ला सभापतिहरूले पनि हामी त्यो अनुसार तयारी छौँ छैनौँ भनेर पटक पटक भनिरहेको अवस्थामा चाहिँ महाधिवेशन समयमै हुन्छ भन्ने के ग्यारेन्टी छ? समायोजन अब केही दिनमा सकिन्छ,
नसकिएको सकिएको ठाउँमा त तपाईँको चाहिँ मैले तपाईँलाई भनिसकेँ क्रियाशील सदस्यता वितरण भएर पनि मान्छेहरू आउन थालिसके होइन अब त्यस कारणले गर्दा चाप बढ्छ अब यी यो 8-9 जिल्लामा पनि तपाईँको चाहिँ सक्नुपर्छ भनेर चाप पर्नु चाप बढ्छ दोस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो यदि यसमा पनि भएन भनेदेखि हाम्रो हातबाट जान्छ यो सबै नेताहरूलाई थाहा छ किन भन्नुहुन्छ भने यो 5 वर्षको अवधिसम्म नगर्न पाइँदैन संविधानमा हुने र त्यसपछि 6 महिनाको एउटा अर्को क्लज छ त्यो त अधिकतम त्यो अन्तिम भन्दा भदौ हुन्छ त्यो र त्यो भदौ भनेको चाहिँ तपाईँ के हो भन्नुहुन्छ भने त्यो झन् जटिल कुरा हुन्छ त्यहाँदेखि यो सबैलाई हेक्का छ पार्टीको वैधताको निम्ति पनि लेजिटिमेसीको निम्ति पनि यो चुनाव हुन जरुरी छ Interview in the news.